नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सरकार दुई तिहाईको बनेको छ। दुई तिहाईको सरकारले संघीयता कार्यान्वयन गर्ने मात्रै होइन, समृद्ध नेपाल, सुखी नेपाली बनाउने नारा बोकेको छ। तर त्यस्तो नारा बोकेको सरकार कहिले आफ्नै कर्मचारीबाट अप्ठ्यारोमा परिरहेको छ, कहिले आफैले नियुक्त गरेका सरकारी चिकित्सकहरूबाट अप्ठ्यारोमा परिरहेको छ। यो सरकारका तर्फबाट कमजोरी भइरहेको छ, अर्थात् सरकारका विरुद्ध गम्भीर षड्यन्त्रहरू भइरहेका छन्, जसले गर्दा सरकारका अङ्ग प्रत्यङ्गहरू काम नगर्ने बरु सरकार विरुद्ध प्रयोग हुने भइरहेका छन्। कारण के हो त? गम्भीर प्रश्न छ। सरकारले थालेका काममा सरकारी कर्मचारीले असहयोग गर्छन्। बल्ल बल्ल कर्मचारी समायोजन अध्यादेश जारी गरेको सरकारले बल्ल बल्ल त्यस अनुरूप कर्मचारी समायोजनको प्रक्रिया थालेको छ। तर त्यही कर्मचारी समायोजन अध्यादेश सँगसँगै आएको अहिले सङ्घीय निजामती ऐन सम्बन्धी विधेयक छ। त्यो विधेयकका विषयलाई लिएर डाक्टरहरू आन्दोलनमा छन्। त्यो पनि सरकारी डाक्टर, सरकारको तलब पत्ता खाएको छ, सरकारी जागिर हो, सरकारी नियुक्ति छ, तर अहिलेको काम चाहिँ इमर्जेन्सी बाहेक आन्दोलन छ। यो बिरामीमाथि गरिएको खेलबाड हो कि होइन, हामी यहीँबाट सुरुवात गर्छौँ। हाम्रो स्टुडियोमा दुईजना डाक्टर उपस्थित हुनुहुन्छ। डाक्टर रोशन भगत, जो राष्ट्रिय केन्द्रीय सदस्य हुनुहुन्छ सरकारी चिकित्सक सङ्घ नेपाल गोदानको, अनि त्यसै गरी गोदानमा पनि आबद्ध हुनुहुन्छ डाक्टर रविन खड्का, जो नेपाल कम्युनिस्ट पार्टी निकटकै डाक्टरहरूको एउटा सङ्गठन छ, राष्ट्रिय चिकित्सक सङ्घ, त्यसको महासचिव हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात चाहिँ म डाक्टर रविनबाटै गर्छु। तपाईँको गोदानमा आबद्धता त छँदैछ, सँगसँगै राष्ट्रिय चिकित्सक सङ्घ, जो तत्कालीन नेकपा एमालेको एमालेसँग आबद्ध डाक्टरहरूको एउटा सङ्गठन, अहिले आन्दोलन किन भइरहेको छ? सरकारलाई असफल पार्नको लागि, असहयोग गर्नका लागि तपाईँहरू किन लागिराख्नु भएको छ? अब यसलाई दुईवटा रूपमा हेर्न सकिन्छ। यसलाई अब तपाईँले भने जस्तै एउटा चाहिँ सरकारलाई असफल पार्न हो कि भन्ने भएको छ, तर अब अर्को बाटोबाट हेर्दाखेरि यसलाई अब जो सरकारी सेवामा विगत लामो समयसम्म कार्यरत सिनियर डाक्टर साहब लगायत सम्पूर्ण डाक्टर साहबहरू हुन्छ, उहाँहरूलाई पछिल्लो अवधिमा गरिएको कर्मचारी समायोजन को अलिकति विभेदकारी भयो, अन्यायपूर्ण भयो भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको छ। अब सस्तो एकदम विस्तृत रूपमा हेर्नुपर्दाखेरि निश्चय रूपमा अहिले विभेदपूर्ण तरिकाले समायोजन गरिएको छ सरकारी डाक्टरहरूलाई। अब हामीले संहिता मान्दैनौँ भनेका थिएनौँ, सुरुबाटै हामीले दुई तिन महिना अगाडिबाट लबिङ गरेकै थियौँ। त्यति हुँदा हुँदै पनि विभिन्न निकायमा झगझगाउँदै पनि विभेदकारी तरिकाले, अन्यायपूर्ण तरिकाले, अपमानजनक रूपले समायोजन गरिएको छ। त्यसको विरुद्धमा सरकारी चिकित्सक आन्दोलन भएका छन्। यो आन्दोलन अहिले तत्काल एक दुई दिनको होइन, विगत तीन चार महिनादेखि अगाडिदेखि हो, लगातार चलिरहेको छ। विभिन्न चरणबद्ध रूपमा, विभिन्न चरणमा शान्तिपूर्ण रूपमा चल्यो, अलिकति आक्रामक भयो, यति हुँदाहुँदै पनि नसुनेको हुनाले अन्तिम रूपमा अब अन्तिम चरणको आन्दोलन घोषणा गरिएको छ। यो चाहिँ गोदानको बाटो भयो। अब यसलाई सरकारको असफलतातिर जोडेर हेर्न चाहिँ मिल्दैन। संहिता कारण गर्दाखेरि कहीँ न कहीँ कमजोरी हुन्छ, खाडलहरू हुन्छ, त्यसलाई पुर्दै जानुपर्छ। अब अलिकति सल्किँदा पनि त्यसलाई निभाउँदै जानुपर्छ, त्यसको रूपमा लिनुपर्छ। सरकार आगो निभाउँदैछ कि थप घिउ थप्दैछ? अहिले चाहिँ प्रश्न त्यो उठिरहेको छ। अहिले पछिल्लो अवधिमा अलिकति संशयको घेराभित्र छ यो कुरो चाहिँ। अब हामीले चाहिँ सुरुबाटै भनेका थियौँ, यो ठुलो कुरो पनि छैन, प्राविधिक त्रुटि हो, सचाउनु पर्छ, अन्याय भएकै छ। अन्य सेवा समूहसँग स्वास्थ्य सेवा विशेष गरी चिकित्सकलाई दाँजेर राख्न हेर्न मिल्दैन, त्यस कारणले गर्दा यसलाई सचाउनुपर्छ भनेर हामीले पनि सुरुबाटै भनेका छौँ। हाम्रो सरकारी चिकित्सकले त भनेकै छ, राष्ट्रिय चिकित्सकले पनि त्यसलाई समर्थन गर्दै यो आन्दोलनलाई एकबद्ध जनाएको छ, र यसमा चाहिँ अब यसलाई हल गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। डाक्टर रोशन, हजुर, तपाईँ कार्यरत दार्चुला होइन? हजुर। किन हुनुहुन्छ यहाँ? प्रष्ट भन्छु मैले, चिकित्सकहरू आज दुर्गम गाउँ कठिन ठाउँहरूमा गएर मात्र 34,000 किन काम गरे बात जान्छन् भने, के हिसाबले जान्छन् भने, सरकारको यति राम्रो एउटा नीति छ, चिकित्सकहरू सरकारी सेवामा आउनुभयो र तपाईँहरू दुर्गम दूरदराजका जनतालाई सेवा दिनुभयो भने हामी तपाईँलाई त्यस बापत केही अङ्क दिन्छौँ। त्यो अङ्क तपाईँको स्नातकोत्तर अध्ययनमा जोडिनेछ। स्नातकोत्तर अध्ययनमा तपाईँले नाम्स, जो हाम्रो अहिलेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा त्यो अङ्क जोडिन्छ, त्यो हिसाबले पनि गएका हौँ। र सरकारले के राम्रो नीतिले के ल्याइदियो भने, जो चिकित्सकहरू जो बाहिर किन जानु पर्यो, देशमै बसौँ न त, सरकारले सुविधा दिएकै छ, सरकारले पढाइ दिन्छ भने किन देशमै नबस्ने, आफ्नै जनताको सेवा किन नगर्ने, किन बाहिर गएर अप्ठ्यारो पर्ने, फेरि जिरोबाट सुरु गर्नुभन्दा सरकारी सेवामा प्रवेश गरौँ। चिकित्सकले राम्रो सेवा सुविधा सरकारले चिकित्सकलाई दिँदै आउनु भएको छ, त्यो हिसाबले नै हामी त्यहाँसम्म जान्छौँ।
त्यहाँ एउटा के सुनिश्चितता छ भने भविष्यको सुनिश्चितता छ, विशेषज्ञ चिकित्सक हुने सुनिश्चितता छ, र विशेषज्ञ चिकित्सक भइसकेपछि यही सरकारमा यही देशमा केही गर भन्ने सुनिश्चितता छ, भविष्यको अस्तित्वमाथि कुनै शंका छैन हालको अवस्थामा। यो त भयो तपाईँ किन सरकारी चिकित्सक हुनुहुन्छ भन्ने कुरा होइन, हजुर, तर तपाईँ सरकारी चिकित्सक भएर पनि दार्चुलामा कार्यरत हुनुहुन्छ, हजुर, तर आज यहाँ मसँग कुरा गर्दै हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ, किन हुनुहुन्छ? म आज काठमाडौँ आउनु परेको कारण एक त म सरकारी चिकित्सक संघबाट सबैले भनौँ न त्यो एउटा सौभाग्य पाएको छु, एउटा नेतृत्व गर्नलाई म सरकारी चिकित्सक संघ केन्द्रीय सदस्य हुँ, म सक्रिय सदस्य भएर लाग्नै पर्छ, किनभने म सुरुबाट जोड्न चाहे यहाँले जुन भन्नुभयो सरकार विरुद्धको केही हुँदैछ कि अथवा सरकारलाई असफल बनाउने हो कि संघीयतालाई कार्यान्वयन हुन नदिन लागेका हुन् कि यिनी केही बाहिरी तत्त्व हुन् कि भन्ने जस्ता त्यहाँबाट मैले सुरु गर्न चाहेँ। सरकारी चिकित्सक संघले उठाएका मागहरू कुनै पनि सरकार विरोधमा अथवा कुनै संहिताको विरोधमा अथवा यो समायोजनको विरोधमा हुँदै होइन, यो चाहिँ म स्पष्ट पार्न भन्छु, यो हुँदै होइन त्यसको विरोधमा। हामीले खालि पेसागत कुरा मागेका छौँ, हाम्रा मागहरू हेर्नुभयो भने कुनैमा पनि सरकारलाई विरोध गरेको, म संहिता मान्दै मान्दिनँ, म समायोजनमा जाँदै जान्न भनेकै छैनौँ हामीले। तपाईँहरूले त्यसो नभन्दा नभन्दै पनि तपाईँ दार्चुलामा बिरामी हेरिराखेको हुनुपर्ने यति बेला यहाँ काठमाडौँमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, एकदम बिरामीप्रतिको दायित्व चाहिँ के त तपाईँहरूको? एकदम राम्रो प्रश्न उठेको भनेको त त्यो हो नि, एकदम राम्रो प्रश्न। बिरामीप्रतिको दायित्व जो सोधिदिनु भयो, यो आन्दोलन भनेको आज जुन मिडियामा आज बोलाउनु भयो जो सेन्सिटाइज हुँदैछ सबैतिर, यो आजबाट हामीले अचानक आएर गरेको होइन, यो हाम्रो हामीले विवश बनाइयो महिना अगाडिदेखि। हामीले के गर्यौँ भने ज्ञापन पत्र बुझायौँ, भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ, त्यतिले पनि नसुनेपछि ऱ्यालीहरू गऱ्यौँ र रक्तदान कार्यक्रमसम्म गऱ्यौँ। ल त अब सरकारले केही सुन्ला नि त, बिरामीकै लागि रगत दिउन त, यति गर्दा बोलाउला, ए डाक्टर हो आऊ, के भयो तिमीहरूलाई होइन भनेर त्यति गर्दा पनि भएन। र केमा के पनि भयो भने कुराकानी गर्न जाँदाखेरि अलिकति भनौँ न त्यसलाई गम्भीरतापूर्वक नलिने, वार्ताका लागि नबोलाइदिने, र तपाईँ आन्दोलन गरे गर्नुहोस् भन्ने खालकासम्म जवाब आइसकेपछि यो विवश भएर लागेको। र जहाँसम्म दार्चुलाको कुरा गर्नुभयो, त्यहाँ डाक्टर साहबहरूको व्यवस्था गरेर आएको हुँ, म त्यो जिम्मेवारी बिर्सेका छैनौँ, त्यहाँ आकस्मिक पनि बन्द छैन, ओपिडी पनि चलिराखेकै छ, सायद पर्सिबाट चाहिँ डाक्टर साहबहरूले त्यहाँको डाक्टरले पनि सहयोग गर्नुहुनेछ आन्दोलनमा, भनेको इमर्जेन्सी बाहेक पुरै बन्द हुन्छ त्यसपछि। अब सङ्घको अहिलेको घोषणा त्यही नै हो डाक्टर रविन, यो उहाँले विवश भएर दार्चुला छोडेर काठमाडौँ आएँ भन्दै हुनुहुन्छ नि, भनेको त्यसै गरी आम डक्टरहरूको उहाँ केन्द्रीय सदस्य भएर त्यही प्रतिनिधित्व गरेर बोल्दै हुनुहुन्छ, तपाईँ गोदानमा आबद्ध त हुनुहुन्छ नै, सँगसँगै सरकार निकटका डक्टरहरूको एसोसिएसनमा हुनुहुन्छ, यसको व्यवस्थापनका लागि तपाईँले कुनै फरक विकल्प सरकारलाई दिइराख्नु भएको छ अथवा गोदानसँगै आबद्ध भएर अब तपाईँहरू आन्दोलनमै जाने बाहेक अर्को बाटो छैन? होइन, अब यसलाई यस्तो छ, अब राष्ट्रिय चिकित्सक भनेको चिकित्सकको हक हित पेसागत हक हित वृत्ति विकास लगायत यावत विषयहरूमा मेडिकल शिक्षादेखि लिएर जनताको स्वास्थ्यसँग सम्बन्धित विभिन्न विधाहरू जस्तो प्रतिकारात्मक स्वास्थ्य, प्रवर्धनात्मक स्वास्थ्य सबै हेर्ने हिसाबले चाहिँ स्थापना भएको सङ्गठन हो। तपाईँले सिधै पारी निकट भन्नुभयो, त्यो एउटा पाटो भयो। अब यो हिसाबले हेर्दाखेरि अहिले सरकारी चिकित्सकहरू जुन मारमा हुनुहुन्छ, उहाँले अघि डाक्टर रोशनले नै भनिसक्नु भयो, लामो समय अगाडि नै उहाँले अवगत गराउनु भएको थियो यस्तो हुँदैछ है भने, यो कर्मचारी समायोजन अध्यादेश इएन त तपाईँको 2074 सालमा आएको थियो, त्यस बेला पनि गोदानले कुरो उठाएको थियो, त्यस बेला विविध कारणले गर्दा त्यो ऐन पारित भएन, पछि अध्यादेश मार्फत ऐन ल्याइयो, ऐन पारित त भयो होइन भन्नाले 74 सालको ऐन त त्यतिकै सेलायो थियो, अहिले चाहिँ अध्यादेश मार्फत पारित भएको 75 हो, 75 अब यो त मङ्सिर 23 गतेको अध्यादेशको कुरा भयो, हजुर। अब यस यो आउनुभन्दा अगाडि नै गोदानले मागहरू उठाएको थियो, यसमा हाम्रो पूर्ण एकबद्धता थियो, किन भन्दाखेरि स्वास्थ्य सेवा भनेको विशिष्टीकृत सेवा हो, यसमा दुई मतै छैन, यो नत्र भने 2053 सालमा स्वास्थ्य सेवा ल्याउनु पर्ने आवश्यकतै थिएन, होइन। नागरिकहरूले चाहिँ डाक्टरलाई सोद्धा रहेछन् तपाईँ कुन विधाको डाक्टर भनेर, सरकारले चाहिँ सोध्दोरहेछ तपाईँ त, होइन एक्ज्याक्टली भएको त्यही। अब अहिले के गरिदियो भन्दाखेरि 53 भन्दा अगाडि जसरी कर्मचारी मोबिलाइज भएको थियो त्यसै गरी नै सम्पूर्ण प्रशासन सेवादेखि लिएर प्राविधिक सेवा सबैलाई एउटै बास्केटमा हालिदियो, त्यो गर्दाखेरि तगत प्रणालीमा सबै गए। अब पहिला स्वास्थ्यको तगत प्रणाली भिन्न तरिकाको थियो, प्रशासनको चाहिँ राजपत्राङ्कित भन्ने दुईवटा थियो, अनि त्यसपछि राजपत्राङ्कित राजपत्र अनाङ्कित नासुभन्दा तर थियो। अब तगत लाँदाखेरि के गरिदियो भन्दाखेरि स्वास्थ्य सेवाको मेडिकल अफिसर 8 छिर्ने तह र प्रशासनको अधिकृत छिर्ने तह अब समायोजन भएर जाँदाखेरि एउटै हुने भयो, 7 तहको चाहिँ तह तल्लो तहमा जाँदाखेरि 1 तह बढेर 8 तहमा जाने भयो। अब त्यसले गर्दाखेरि यो त विभेदकारी भयो, अन्यायपूर्ण भयो,
डाक्टर भनेको विशेष डिग्री सेवा हो भनेर स्वास्थ्य सेवाले निर्दिष्ट गरेर त्यत्रो सङ्घर्ष गरेर स्वास्थ्य सेवा नियमावली ल्याएर परिचालित भएको टिमलाई एउटै बासीमा हाल्दाखेरि त मर्का पऱ्यो. त्यस कारणले गर्दाखेरि यो अन्यायपूर्ण छ भनेर राष्ट्रिय चिकित्साले नि उठाएको थियो र गोदानले त उठाउने नै भएको. यदि मैले पटक पटक तपाईँलाई पार्टी निकट भन्नुको कारण चाहिँ नि तपाईँहरू पार्टी निकट भएर काम गर्नुभयो, उहाँहरूले पार्टीगत रूपमा खोज्दाखेरि पनि तपाईँहरूकै सङ्गठन खोज्यो विगतमा. अहिले त्यही पार्टी सरकारमा छ, सरकारमा भएका बेला यो ल्याउँदाखेरि के समस्या हुन्छ भनेर चाहिँ तपाईँलाई सोधेन. हामीलाई सोध्यो, हामीले राय पनि पेस गरेका थियौँ. तर गल्ती कहाँनिर भइदियो भन्दाखेरि हाम्रो तालुकको निकाय जुन स्वास्थ्य र जनसङ्ख्या मन्त्रालय छ त्यहाँ बस्ने सीमित व्यक्तिको यो कमजोरी भन्नुपर्छ, म प्रष्ट रूपमा भन्छु, हामीले स्वीकार्नै पर्छ कमजोरीले गर्दाखेरि यो भएको हो. अहिले पनि तपाईँको यो एम पारित हुनुभन्दा अगाडि पनि ओएनएम सर्वे भन्ने हुन्छ, हाम्रो सङ्गठनात्मक सर्वे हुन्छ, त्यो पनि राम्रोसँग नभएको मैले पाएँ. यति मान्छे हामीलाई चाहिन्छ, यति हाम्रो अस्पताल छ, यति स्वास्थ्य छ. अहिले तपाईँ भर्खर भन्नुहुन्छ भने पाँचवटा अस्पताललाई चाहिँ विशेष डिग्री टर्सरी लेभलको 500 बेडको अस्पताल सरकारले घोषणा गर्यो यो एक हप्ताको अवधिमा. त्यसपछि दुई दिन अगाडि भन्नुहुन्छ भने 213 स्वास्थ्य संस्था जुन स्थानीय स्वास्थ्य संस्था थियो त्यसलाई 15 बेडको अस्पताल अपग्रेड गर्ने भने त्यसको होइन सर्वे खै त्यो नआएको नि एकैचोटि भएका डाक्टर 1400 डाक्टरलाई तिमीहरू जाऊ भनेर पठाउन मिल्छ. राशाको कुरा मैले अलिकति जोड्न चाहे, उहाँले के भन्नुभएको थियो भने सुरुमा सङ्घीय निजामती ऐन ल्यायो, कसैले यो कुरा समेत सामान्य ध्यान पुर्याएन कि आखिर स्वास्थ्य सेवा ऐन किन अलग ल्याउनु परेको थियो. त्यो त वर्षौँको लडाइँबाट आएको थियो होइन. त्यसमा त स्वास्थ्यलाई केही विशिष्ट थियो होला, डाक्टरलाई, नर्सलाई, ल्याब, फार्मा, अन्य जसोकै स्वास्थ्य कर्मीलाई केही विशेष चाहिँदो रहेछ र त निजामतीबाट अलग छुट्याइएको थियो. आज संहिता मात्रै कारण गर्छु, समायोजन मात्रै गर्छु कि गर्छु भनेर वर्षौँदेखि आर्जित गरेको त्यो ऐनलाई मिसाइदिने अनि त्यसमा भएका विशिष्ट कुरा हटाउनु अघि अलिकति सोच्नु पर्थ्यो कि पर्थ्यो. आफैमा एउटा गम्भीर प्रश्न छ नि, वर्षौँदेखि आर्जित गर्ने केही चिज अनि त्यो सुविधा अचानक आएर चाहिँ अब जाऊ भनेर हटाउनु, कोही व्यक्तिलाई मन परेन भन्ने विषय त होइन होला, होइन होला पक्कै पनि. त्यो त राज्यको लागि हो, राज्यले केही सोचेर नहोला वर्षौँदेखि लगाएर ल निजामती चाहिँ अलग है, स्वास्थ्य चाहिँ अलग, डाक्टरहरूलाई पढ्न जान दिनुपर्छ, उसको लागि अलग व्यवस्था गर्नुपर्छ. होइन, विशेषीकृत सेवा अन्तर्गत परराष्ट्र सेवा, संसद सेवा, कानुन सेवा छुट्टी होइन. त्यतिखेरका विज्ञहरूले, त्यतिखेरका पदाधिकारीज्यूहरूले केही सोचेर ल्याउनु भएको थियो होला. आज आएर सबैलाई एकै डालमा मिसाइदिएपछि समस्या त हुने नै भयो. त्यसैको यो समस्या हो, यो कसैको विद्रोह अथवा कसैको चाहिँ विरोध गरेकै होइन, प्योर पेसागत समस्या हो. र हामी चिकित्सक भएपछि चिकित्सक बारे बोल्ने भयौँ, परराष्ट्रको बारे परराष्ट्रका साथीज्यूहरूले बोल्नु होला, नर्सिङ बारे नर्सिङले बोल्नु होला. तर अहिले हामीले प्योर पेसागत बोलेका हौँ र यसका लागि चाहिँ हामी लागि परेका छौँ. एउटै डालामा चाहिँ सेवा गर्न सकिँदैन, एउटै डालामा यदि सकिने भए समस्या किन आउँथ्यो, किन स्वास्थ्य सेवा ऐन बनेको थियो र होइन. अहिले त कसरी हेर्न थालियो भनेदेखि हामीले जो शासन सत्तामा बसेकाहरू छन् हाम्रै आग्रहमा चाहिँ डाक्टरदेखि कर्मचारीले आन्दोलन गरिदिए, परिवर्तनमा साथ दिए, अब यिनीहरूलाई चाहिँ आन्दोलन गरेपछि जे पनि हुन्छ भन्ने छाप बस्यो, त्यसलाई चाहिँ मेटाउनु पर्छ भनेर सरकार लाग्यो जस्तो देखिया छ. होइन, हजुरको कुरा एकदमै मैले पोइन्ट नै नोट गरेँ. मैले जे गरे पनि हुन्छ भनेर लागेको होइन. हामीले म कामै नगरी तलब देऊ, म गाउँकोमा गएर सेवै गर्दिनँ, जे गरे पनि भन्ने चाहिँ हाम्रो माग हुँदैन. हामी त म तपाईँले प्रष्ट छोटकरीमा बुझाउनु, आम पब्लिकलाई बुझाउनु पऱ्यो भने चाहिँ के भन्छु भने हाम्रो माग के हो भने यस्तो समायोजन गर कि चिकित्सकहरू देशमै बस्न मन पराउन्, विदेश नपलायन हुन्, र यस्तो पनि व्यवस्था गर कि गाउँ गाउँ कुना कुनामा गएर डाक्टर बसुन्. जसरी अहिले सङ्घबाट जुन मैले सुरुमै सुरु यो कार्यक्रमको सुरुवातमै भनेको थिएँ, केही विशेष व्यवस्था गरिएको छ जसले गर्दा आज दुर्गममा बरु सुगममा मेडिकल अधिकृत पाउन अलि अप्ठ्यारो होला तर दुर्गममा चाहिँ लडाइँ गरेर जान्छौँ हामी. त्यस्तो समायोजन गरिदेऊ अहिले पनि, कम्तीमा एमडी गर्नको लागि भनेर पनि जान्छ कम्तीमा. तर हाम्रो त एमडी डिएम फेलोसिप धेरै लामो छ यात्रा, त हाम्रो जीवनै अध्ययन बित्छ, छोराछोरी पनि पढेर आउँछन्, बाबामा पनि पढेर आउँछन् चिकित्सकहरू. हाम्रो के मात्र भनायो भने हालको अवस्थामा समायोजन गरिदिनु भयो अरे ल मानौ, उहाँहरूको के तर्क छ भने गाउँमा डाक्टर पठाउने एकमात्र तरिका हो गाउँपालिकामा समायोजन. त्यो त एकपटक गरिदिनु होला जबरजस्ती, भोलिपल्ट त्यो गाउँमा समायोजन त एकपटकको प्रक्रिया न हो. यो लटको माना हामी 600 डाक्टर छौँ अहिले मेडिकल अधिकृत 8 तक होइन 650 जति छौँ, उहाँहरूलाई त गाउँको खटाइदिनु भयो अरे समायोजनको नाममा. 6 महिनापछि तिनीहरू त एमडी पढ्न जालान्, 1 वर्षपछि अध्ययन यदि जान दिएछ भने है गाउँपालिकालाई, हामीलाई त त्यसमै ठुलो प्रश्न छ, पढ्न जान दिन्छ कि दिँदैन. ए बल्ल बल्ल जीवनमा एकपल्ट एउटा डाक्टर पाएको डाक्टरलाई उसले पैसा तिरी 3 वर्ष पढाइदेलामै ठुलो प्रश्न छ. र मानौ यो 600 मेडिकल अधिकृत जो समायोजन भएर अहिले जाँदै हुनुहुन्छ, पठाइदिनु होला जबरजस्ती,
ती डाक्टर साहबहरू त्यहाँबाट उम्केपछि अथवा मन नपरेकाले राजीनामा देला अथवा कसैले भनसुन गरेर एक दुईजनाले पढ्न पनि जाला र त्यो त्यहाँबाट निस्किसकेपछि त्यो गाउँपालिकामा डाक्टर कसले पुर्याइदिने? आज त तपाईँले पुर्याइदिनुहुन्छ, अर्को पटक त्यो गाउँकै आफैमा सक्षम होला? यसको जवाफ त सरकारसँग होला छैन। उहाँहरूले के भन्नुहुन्छ भने होइन त्यो गाउँपालिका सरकारले त आफ्नो डाक्टर मागिहाल्छ नि भन्छ। के व्यवहारमा हेरौँ त, अहिले मेरो मोबाइलमा अझ पनि स्क्रिनसटहरू मैले आज बोकेर आएको थिएँ। स्वयंसेवक भएर मेडिकल अधिकृत डाक्टर काम गर्न आउने र निवेदन दिनुहोस् भनेर गाउँपालिकाहरूले निवेदन निकालेका छन्, के अरे सूचना निकालेका छन्। भनेको त्यहाँ पढेका डाक्टरहरूलाई ओपन खोल्नु भएको छ। अघि भर्खर हाम्रो नेपाल चिकित्सा सङ्घका अध्यक्षजीसँग भेट भएको थियो, हाम्रो अघि छलफलमा, म त्यहीँबाट आउँदैछु। उहाँलाई पटक पटक फोन आउँछ विभिन्न पालिका स्थानीय सरकार, डाक्टर साहब हामी 1,00,000 महिनाको दिन तयार छौँ, डाक्टर खोजिदिनु पऱ्यो। तर किन जाने, किन जाने? हामी अघि जुन कार्यक्रमको सुरुवातमा मैले भने हामी किन गयौँ भने सरकारी सेवामा सुनिश्चितता देख्यौँ, भविष्य देख्यौँ। अहिले अनिश्चितता छ, अहिले भविष्य सङ्कटमा छ। त्यो स्थानीय सरकारले त्यो के चिकित्सकलाई राख्न सक्ने क्षमता छ त? भोलि पर्सि उसले गुहार्छ कि गुहार्दैन सङ्घीय सरकारलाई? त्यसपछि हाम्रो ब्याच चाहिँ जबरजस्ती भनौँ न, हाम्रो अहिलेका यो अहिले जागिरमा भएका चिकित्सक डाक्टरहरू चिकित्सकहरू समायोजनको नाममा त पालिका स्तरमा जाउँला, भोलि पर्सि त्यहाँबाट उम्किन नदेला, तर पछि त्यही स्थानीय सरकारले चाहिँ सङ्घलाई गुहार्छ, हेर्नुहोस् हामीले सकेनौँ पढाउने लायक छैन छैन नि, 3 वर्षसम्म महिनाको 35,000 तिरेर अध्ययन विधामा पठाउन सक्छ त एउटाले, बजेटै पुग्दैन नि। अथवा त्यो स्थानीय सरकारले त सङ्घ सरकारको त निर्देशन त मान्ने होइन, अथवा उसको ठुलो बजेटको मात्रा चाहिँ डाक्टर पढाउन खर्च गरेर अनि त्यहाँ विकास बजेट छैन भनेर त बस्दैन होला, बस्दैन होला। र उसले के पनि गरिदिन्छ, मलाई हजुर ठ्याक्कै जोडिहाले मिल्ने भएर मैले इन्टरप्ट गरेँ, मानौँ पढ्न पठाइहाल्यो अरे, कुनै बजेट जसो तसो बजेट मिलायो, एउटा डाक्टर पढाउन पठायो, जस्तै अहिले सङ्घमा त के सुनिश्चित छ भने सबै डाक्टर पढ्न पाउँछ, पछि उसले एउटा छानी छानी पठाउला, पठाइहाल्यो अरे, ऊ अब विशेषज्ञ डाक्टर भयो। अब त्यही गाउँपालिका नगरपालिकाले के भन्छ, हामीले तपाईँलाई 3 वर्षसम्म चाहिँ पैसा तिरी तिरी पढाउने, अब तपाईँ चाहिँ कहाँ ठुलो अस्पताल जान पाइन्छ, यहीँ सेवा गर्ने, यहीँ सेवा गर्ने, त्यहीँ सेवा गर्ने भएदेखि माथि पढेको के मतलब हो? एकदम ठ्याक्कै भन्नुभयो, सर्जन भएर पढेर मान्छेले त्यहाँ हस्पिटल छैन भने होइन, एकदम यो कुरा एउटा करियरसँग जोडिएको कुरा छँदैछ होइन, सँगसँगै अर्को कुरा जोडिन्छ कि बिरामी म डाक्टर रविनसँग आउँछु। बिरामीको कति प्रतिशत चाहिँ इमर्जेन्सीमा आएको देखिन्छ? टेन्टेटिभली हिसाबै गरेर त राख्नु भएको छैन, टेन्टेटिभली 10% आएर 10%, बाँकी रहेको 90% त ओपिडी मार्फत आउँछ होइन? त्यो 90% बिरामी चाहिँ अप्ठ्यारोमा पर्यो अहिले, होइन यो किन पर्यो भनेर यसको कारण के होइन, किन पर्यो भन्ने सन्दर्भमा त लगभग जानकारी भयो, कतिपय बिरामी भएर ओपिडी जानेलाई पनि जानकारी भइसकेको होला अहिलेसम्म, तपाईँहरूको आन्दोलन प्रभावकारी नै भएको मान्नु पर्यो होइन यस अर्थमा। तर त्यति हुँदा हुँदै पनि तपाईँले हिपोक्रेटिक ओथ लिनुभएको छ, मैले चाहिँ शत्रु भए पनि बिरामीको उपचार गर्दाखेरि खेलबाड गर्ने छैन है भन्ने कुरा गर्नुभएको छ भने आम नागरिक त शत्रु त होइन? होइन, अब यस्तो छ, हिपोक्रेटिक ओथ छ हामीसँग, हामीले त्यही ओथ नै टेकेर हामी डाक्टर भएका हौँ। त्यसै गरी हामी कहाँ अत्यावश्यक सेवा ऐन पनि छ हाम्रो देशमा, त्यो पनि हामीले मान्नै पर्छ। त्यो मान्ने भनेको कस्तो भन्दाखेरि आइडियलिस्टिक कन्डिसनमा सबै कुरा ठिक छ, डाक्टरको वर्तमान स्थिति ठिक छ, भविष्य ठिक छ, सोसियल सेक्युरिटी छ भन्ने अवस्थामा मान्ने हो। र हिपोक्रेटिकमा अरू के छ भन्दाखेरि बिरामी छान्ने अधिकार पनि छ, इमर्जेन्सी बाहेक बिरामी छान्ने अधिकार पनि छ, एउटा बुझा त्यो पनि छ। यसलाई दृष्टिगत गरेर हाम्रो यो आन्दोलनमा चाहिँ इमर्जेन्सी अत्यावश्यक सेवा आइसियु इमर्जेन्सी ओटी भन्न छैन, त्यो कुरा चाहिँ यसै टिभी मार्फत म क्लियर गर्न चाहन्छु। त्यसबाहेक बाँकी रह्यो ओपिडीको कुरा, ओपिडीको कुरा पनि हामीले 2 महिनादेखि आन्दोलन गोदालले आन्दोलन गरिरहेको छ 2 महिनादेखि, त्यो सबैलाई जानकारी छ। अघि विगत अघिल्लो 1 हप्ता अगाडि पनि विभिन्न चरणका आन्दोलनहरू भए र साङ्केतिक रूपमा शुक्रबार बन्द गरियो, त्यसले गर्दाखेरि अब हामीलाई अझ कडा जानलाई के गर्नु पर्यो भन्दाखेरि जनतालाई सूचित होस् ल यस्तो छ, डाक्टरहरू मर्कामा छन्, यिनीहरू पीडामा छन् भनेपछि 72 घन्टे अल्टिमेटम दिएर मात्र बुधबारदेखि अत्यावश्यक सेवा बाहेकका सेवाहरू ठप्प पार्ने भन्ने हामीले आन्दोलन घोषणा गरेका हौँ। त्यस कारणले गर्दा यसलाई उजागर गर्न यहाँहरू सबैले चाहिँ हेल्प गरिदिनुपर्छ भन्ने मलाई लाग्छ, र यसमा चाहिँ एनडिएनको पूर्ण समर्थन छ। अब अघि डाक्टर साहबले भन्नुभयो जुन डाक्टर किन, त्यसपछि उहाँ त मेडिकल अफिसर 8 औँमा मात्रै कुरा गर्नुभयो, त्यसभन्दा अरू विज्ञको कुराहरू यहाँ अझै उठेन। जस्तो अर्को पाटो चाहिँ यही त सन्दर्भमा मैले जोडिहालेँ, अरू निजामती कर्मचारीलाई चाहिँ समायोजनमा उपसचिव तहलाई मेडिकल सेक्टरमा चाहिँ फेरि सहसचिवसम्म गयो अरे समायोजन। यहाँ के भयो भन्दाखेरि प्रशासन सेवा, अब विशेष गरी कसैको उसमा हामी विरुद्धमा नजाउँ, प्रशासन सेवालाई चाहिँ मालिक बनाउने,
जो प्राविधिक सेवा छन् अन्य सेवालाई रैती बनाउने सिस्टमको संघीयता कहाँबाट आयो यो भयो भएको देखियो त अहिले तपाईँ भन्नुहुन्छ उपसचिव लेभलकोलाई सङ्घमा राखेर परिचालित गर्ने कार्यकारी अधिकृत बनाउने सिडिओ बनाउने समन्वय जिल्ला समन्वय अधिकारी बनाउने त्यो चाहिँ सङ्घले मोबिलाइज गर्ने डाक्टर एघारमा त अस्ति सहसचिव निकाले 102 जनाको कति 102 जना निकाल्दा 82 जनालाई प्रदेशमा फालिदिएछ डाक्टरलाई चाहिँ डाक्टर विशेषज्ञ डाक्टर मात्रै होइन तपाईँ 11 तहका विशेषज्ञ डाक्टर लगायतका स्वास्थ्य सेवाका सहसचिवलाई 82 जनालाई प्रदेशमा फालिदिएको छ यो कस्तो समायोजन हो यो मेडिकल सेक्टरपट्टि प्रति चाहिँ ठुलै प्रतिशोध रहेछ क्या हो अब सरस्वती हेर्दाखेरि त्यसै देखिन्छ अब जनमानसले हेर्दा भित्री कुरो के थाहा छैन यो मानसिकता भनेको चाहिँ अरूलाई रैती बनाउने आफू शासन सत्तामा रहिरहने भनेको यहाँ सरकार होइन प्रशासन सेवा चाहिँ हाबी भयो भनेर बुझ्ने कि प्रशासन सेवासँग चाहिँ होइन यो सरस्वती हेर्दा त्यसै देखियो अब यहाँ प्रशासन सेवालाई चाहिँ सर्वेसर्वा बनाउने अन्य सेवाका विशेष गरी प्राविधिकलाई चाहिँ रैती बनाउने सिस्टम चाहिँ यसले देखायो यसमा अलिकति मैले जोड्न चाहे जुन चाहिँ प्रतिशोध अथवा भनौँ न रैती जस्ता शब्द भनौँ मैले मलाई चाहिँ के लाग्छ भने यो जसले जे शब्द प्रयोग गर्ने भयो प्रतिशोध कुण्ठा जे गरिने भयो मलाई चाहिँ के र हाम्रो सङ्घलाई पनि के लाग्छ भने चिकित्सा शास्त्र एक विशेष शास्त्र हो चिकित्सीय सेवा अस्पतालका सेवाहरू अन्य सेवा जस्तो होइन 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 है भन्ने ज्ञान नभएकाहरूले चाहिँ यो प्रक्रिया सल्लाह नै लिइ नलिकन चिकित्सा चिकित्सीय पेसा सम्बन्धी विज्ञहरूको सल्लाह त लिनु पर्थ्यो ए डाक्टर साहब हो अथवा ए स्वास्थ्यका सचिवजीहरू यसमा के गर्नुपर्छ त कसरी लाने हो कि हामी एउटै डालोमा हालेर हालिदिउँ भनेर त्यो सम्बन्धी ज्ञान नभएका पदाधिकारीजीहरूले नै समाधान भनेको सरकारले अलि अल्छी गरे जस्तो पनि देखियो अब यो स्वास्थ्य सेवाको छुट्टै समायोजन नि त्यसपछि निजामतीको छुट्टी गर्नु पर्थ्यो होइन यो अलग अलग कहिले सक्ने के भन्नुभयो अलग अलग ऐन जो यस राज्यले बनाइसकेको थियो त्यो अलग अलग किन अलग गर्नु परेको र त्यसको भावना बुझेर त्यही अनुसारको समायोजन गर्नु पर्थ्यो अहिले पनि हामी समायोजन नगर्नुहोस् भनेकै छैनौँ समायोजन गर्नुहोस् यसरी समायोजन गरिदिनुहोस् कि चिकित्सक गाउँ गाउँ पनि पुगोस् र गाउँ गाउँबाट चिकित्सकलाई विशेषज्ञ पनि बनाउन पाइयोस् र त्यही गाउँमा मात्रै सीमित नगरियोस् प्रदेशले जहाँ चाहन्छ उसलाई त्यो त्यो पालिकामा राखिदिनु सङ्घले जहाँ चाहन्छ ए डाक्टर त्यहाँ हुनुहुन्छ यहाँ चाहिँ धेरै सात ए दुई नम्बर प्रदेशमा धेरै डाक्टर भयो है यहाँबाट चाहिँ डाक्टरहरू टिपेर 7 नम्बरमा लानुपर्छ जस्तै म अहिले धनुषाको मान्छे म दार्चुलामा छु नि किनभने सङ्घले मलाई त्यहाँ खटायो भोलि पछि अब बाटो बन्द हुन्छ 2 नम्बर 3 नम्बर प्रदेशमा यति धेरै डाक्टर हुन्छन् 6 नम्बर 7 नम्बरमा त हेर्नुहोस् दुर्गमबाट डाक्टर पढेका कतिजना मेडिकल कलेज छन् मेडिकल कलेज त पर जाओस् त्यहाँबाट कतिजना डाक्टर पढ्न पाउनु भएको छ कति सक्नु भएको छ किनभने सबलाई त एउटै डालोमा कम्पिटिसन लडाइन्छ नि त होला त्यसैले हाम्रो बनाइ के हो भने डाक्टर मात्रै यस्तो चिज थियो जो पहिलेदेखि नै गाउँ गाउँ गएको थियो यो लेखेर राख्नुहोस् अधिकृत स्तरको सबैभन्दा ठुलो कर्मचारी यदि कसैको उपस्थिति गाउँ गाउँसम्म छ भने त्यो भनेको चिकित्सक हो 8 तहसम्मको अधिकृत हामी गएका छौँ शाखादेखि छैन नासु खरिदारले चलाउनु भएको छ भनेपछि त्यहाँ पहिलेदेखि हामी समायोजनमै त थियौँ पहिलेदेखि हामी सङ्घीयता किन पहिलेदेखि नै हामी विकेन्द्रीकृत भएर त सेवा गरेकै छौँ त त्यसैले हाम्रो भनाइ त्यति मात्र गर समायोजन गर होइन सङ्घीयता कार्यान्वयन पनि गर गर्नुपर्छ आफै सोच्नुहोस् न जो चिकित्सकहरू 24,000 दर्ता छन् अहिले जो चिकित्सकहरू 24,000 मध्येमा 1400ले मात्रै सरकारी सेवा छाने के ती सरकारी सेवा छानेका डाक्टरहरूमा चिकित्सकहरूमा के त्यो भावना होला र म सरकारको विरोध गरौँ ऊ सरकारी सेवामा आउँथेन नि सरकारले सहयोग गर्न आएका हो नि होइन आम जनमानसमा पनि त्यही बुझाइ छ राम्रो दक्षताका डाक्टरहरू छात्रवृत्तिमा पढेका डाक्टरहरू होइन सबै जाँचहरू उत्तीर्ण गरेका चिकित्सकहरू जानुहुँदो रहेछ सरकारले राम्रो म्यान पावर छानेर ल्याउँदो रहेछ भनेर न विश्वास छ र हामी सहयोग गरिरहेका छौँ हो एकाद उदाहरण होला त्यसका पनि त्यसबारे पनि हामी पछि पछि बोलाउँला हामीले पनि भनेका छौँ एउटा चिकित्सकलाई एउटा संस्थामा सीमित गर हामीलाई प्राइभेट क्लिनिक चलाउनु नदेऊ कमसेकम भारत जतिको अथवा चलन चल्तीको जति मूल्याङ्कन गरिदेऊ न चिकित्सकको हामी त सरकारी त एकदम स्वर्ग बनाउन तयार छौँ त्यसैले हामीले नमान्ने भनेकै छैनौँ यही सरकारमा बस्छौँ यही देशमै बस्छौँ सरकारलाई सहयोग गर्छौँ भनेर सरकारी सेवा छिरेका हौँ त्यसैले यसलाई अन्यथा नलिओस् अब यति हुँदाहुँदै पनि चित्त बुझाउनलाई गाह्रो भएको चाहिँ बिरामीले चाहिँ के भनेर चित्त बुझाउने त सरकार विरुद्ध आन्दोलन गर्ने कि तपाईँहरूसँगै आन्दोलनमा सहभागी हुने कि उपचार गर्न जाने त म चाहिँ उहाँहरूलाई के निवेदन गर्छु भने हाम्रो यो हाम्रो रोजाइ होइन होइन अथवा हामीले ओपिडी बन्द गर्दा हाम्रै दिदीबहिनी हाम्रै परिवारका सदस्य हाम्रै साथीभाइहरूलाई पनि त मर्खा पर्ला आकस्मिक बन्द छैन हो अपरेसन बन्द छैन तर विकल्पै नछोडेपछि के गर्ने हाम्रो त अस्तित्वको लडाइँ हो आज 2-4 दिन अब कठिनाइ होला तर यदि यसरी नै हामी गयो भने भोलि पर्सि गाउँमा चिकित्सकै हुन् आज त भएकोलाई गाली गर्नु होला किन हेर्न आइनस् ओपिडी भनेर
तर यो यो समस्या समाधान गरिएन भने त्यो पालिका अथवा स्थानीय सरकारले कहिले पनि चिकित्सक पाउँदैन। हामीले भविष्य सोच्दैछौँ, त्यो भिजन दिँदैछौँ। अस्ति हाम्रो अध्यक्षजीले पनि यही कार्यक्रममा भन्नुभएको थियो, हामी चिकित्सकहरूको एउटा के छ भने समस्या भएपछि समाधान सहित जान्छौँ, क्या खालि यो भयो भने विरोध गर्दैनौँ, समाधान सहित जाँदैछौँ। यो गरिदिनुहोस् यसरी गऱ्यो भने समस्याको समाधान हुन्छ है, हामी संहिताको मर्म पनि मर्दैन, हामी गाउँ गाउँसम्म पनि पुग्छौँ, डाक्टरहरू पनि पढ्न सक्छन्, डाक्टरहरू यही देशमा बस्छन्, विशेषज्ञ जहाँ जहाँ डाक्टर चाहिएको छ त्यहाँ त्यहाँ खटाउनु पनि सजिलो हुन्छ। र भोलि पनि उहाँले त आफ्नो उदाहरण पनि दिनुभएको थियो, 34-35 हजार लिएर चाहिँ म काम गरिराखेको छु अहिले पनि भनेर, होइन? त्यो एउटा सकारात्मक पाटो हो कि प्राइभेटमा जाँदाखेरि पर्याप्त आमदानी गर्ने अवसर हुँदा हुँदै करियरलाई सोचेर अनि नेपाली नागरिकको सेवालाई पनि धर्म सम्झेर काम गर्नु भएको छ, त्यो एउटा सकारात्मक पाटो होला। सँगसँगै एउटा सरकारको मात्र रहेको निकाय सरकारको अर्ग्यान हो नि त, सरकारी चिकित्सक होइन, सरकारले स्वास्थ्य सेवा क्षेत्रमा कायम गर्ने मुख्य अङ्ग त्यही हो, त्यो असफल भयो भने सरकार पनि असफल हुन्छ। मैले सुरुवातमा जोडिराखेको थिएँ नि सरकारलाई असफल पार्ने कुरा भनेर, सरकार असफल हुने चरणको तपाईँ दार्चुलाबाट आउनुभएको छ, त्यसै गरी ताप्लेजुङ ओलाङचुङ गोलातिर काम गर्ने डक्टर पनि तपाईँसँगै यहीँ आन्दोलनमा हुनुहुन्छ होला, होइन? भनेको दुर्गम दुर्गमका जहाँ जहाँका डाक्टरहरू हुनुहुन्थ्यो तपाईँहरू, केही डाक्टरलाई छोडेर तपाईँहरू काठमाडौँ आइसक्नुभयो, अझ तपाईँहरूले त भनिराख्नु भएको छ कि हामी राजीनामा दिन्छौँ सरकारले यो कुरालाई सच्याउन चाहँदैन भने, अनि बिरामीका साइडबाट हेर्दा त योभन्दा ठुलो निराशाको समय कुन होला? एकदम राम्रो, त्यही भएर मैले अघि त्यही प्रश्न अघिकै प्रश्नसँग जोड्न चाहेँ, हामी आम जनतालाई पनि आम नागरिक समुदायलाई के भन्न चाहन्छौँ भने तपाईँहरू पनि हामीलाई साथ दिनुभयो भने सरकारले छिटै कुरा बुझ्थ्यो। त्यसैले हामीले आम नागरिकलाई सुसूचित गर्ने कार्यक्रमहरू पनि गरेका छौँ, हामीले प्याम्पलेट दियौँ, त्यसपछि एक दिन मास्क वितरण पनि राख्यौँ, होइन? के को लागि रहेछ भन्दा सोध्नु हुँदैन, हामीले यसो यसो समस्या छ, भोलि त लाउन गाउँमा डाक्टर नै नपुग्ने भयो, भोलि पर्सि यो देशले त विशेषज्ञ डाक्टर गुमाउने भयो, अथवा डाक्टरहरूको फेरि विदेश जाने लाइन लाग्ने भयो, होइन? त्यस्तो हुने अवस्था नआओस् है भन्नको लागि सचेतना कार्यक्रम पनि गऱ्यौँ, होइन? र जहाँसम्म भन्नुभयो बिरामीहरूलाई पर्ने अप्ठ्यारोको बारेमा, यो हाम्रो रोजाइ हुँदै होइन, हामीले त पटक पटक र सायद त्यही सोचेर त्यही मानवीय धर्मलाई त्यही हिपोक्रेटिक वे जुन तपाईँले अघि भन्नुभयो त्यही हिपोक्रेटिक वे सम्झेलै, नत्र आइतबारदेखि ठप्पै भनिदिन्थ्यौँ नि, 72 घन्टा त सरकारलाई आज पनि समय दिउँ। म यहीबाट प्रश्न भन्न चाहन्छु, आज पनि स्वास्थ्य मन्त्रालयमा सचिव स्तरीय र मान्य राज्य मन्त्री स्तरीय र नेपाल चिकित्सक सङ्घ र अनि सरकारी चिकित्सक सङ्घको वार्ता पनि भयो, त्यसबाट ठोस निष्कर्ष केही पनि आएको छैन। त्यसैले यो 72 घन्टाको समयलाई नै प्रयोग गर्न सकियो भने सरकारले हामीलाई डाकेर लाउनुहोस् न त के रहेछ त समस्या, होइन भनेर निर्कल पार्दै भने त्यो बुधबार आउनै पाउँदैन। डाक्टर रविन, तपाईँहरूले गोदानले भनौँ न साङ्गठनिक हिसाबले गोदानले सहमति गर्यो स्वास्थ्य मन्त्रालयसँग विभागीय मन्त्रीसँग कि उप प्रधान तथा स्वास्थ्य मन्त्री उहाँले सम्हालिराख्नु भएको छ, होइन? उहाँले 9 बुधे कि 8 बुधे सम्झौता गर्नुभयो पुसको 29 गते, होइन? त्यसलाई कर्मचारी समायोजन के अरे सङ्घीय कर्मचारी ऐनमा समाविष्ट गर्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु, होइन? त्यसपछि त्यो कुरा चाहिँ सामान्य प्रशासन मन्त्रीले मान्नु भएन भन्नुहुन्छ अरे उहाँ, डक्टरहरूसँग कुरा गर्दा सार्वजनिक रूपमा त भन्नुभएको छैन, अनि यस्तो पनि सम्भव होला उप प्रधानमन्त्रीले गरेको सहमति सामान्य प्रशासन मन्त्रीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले मान्नु भएन, त्यसकारण ऐन सचिएन, त्यसकारण देश समस्यामा पर्यो, बिरामीले उपचार पाएनन्, कस्तो खालको अवस्था हो यो? होइन, यहाँ हामीले कस 29 गते हो त्यो सम्झौता गरेको 9 बुधे सहमति, त्यसमा चाहिँ प्रष्ट रूपमा के भन्ने थियो भन्दाखेरि मेडिकल अधिकृत 8 भन्दा माथिको सम्पूर्णलाई सङ्घ अन्तर्गत राखेर परिचालन गर्ने गर्ने त्यो लिखित सहमति भएपछि मन्त्रालयको टोलीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा लबिङ गर्नुपर्ने, हामीले पुच्छ निमेटा निमेटे उहाँहरूले पनि लैजानु भयो लगे भन्नुहुन्छ, तर यहाँ सीमित व्यक्तिको बुझाइ गलत बुझाइको कारणले गर्दाखेरि त्यो कार्यान्वयन भएन, हो त्यो विविध कारण छन् त्यहाँ पछाडि। त्यो चाहिँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित पनि पर्नुहुन्छ त्यसमा? अब विभागीय मन्त्रीको जिम्मा त पर्नुहुन्छ, उहाँले जिम्मा लिनुपर्छ, उहाँको पनि गलत बुझाइरह्यो, गलत बुझाइ होइन, उहाँलाई ब्रिफिङ गलत गरिरहेको छ कि के छ थाहा छैन, उहाँ चाहिँ अब हाम्रो कुरा सुन्ने बित्तिकै तपाईँ संहिता विरोधी भन्नुहुन्छ। अब रवि घोषणले भने जस्तै सबभन्दा पहिला संहिता मान्ने भनेको डाक्टर हो, यो चाहिँ आज होइन 3-4 दशक अगाडिदेखि नै जुन चलाएको छ त्यो मान्ने। अब अहिले पनि हामीले के भनेको छ भन्दाखेरि परिचालन सङ्घले गरोस्, खटाउन जहाँ पनि खटाओस्। अब अहिले उहाँले भने जस्तै अघि अब एक ठाउँमा कुनै महामारी फैलियो अथवा कुनै विपत्ति आइलाग्यो भनेपछि
अब अहिलेको जुन समायोजन ऐन लागू भएपछि एउटा गाउँपालिकाबाट एउटा चिकित्सक बाहिर मोबिलाइज गर्न के हुन्छ कार्यपालिकाले पास गर्नुपर्छ त्यसलाई अब त्यो गर्दैन भने कसरी मोबिलाइज हुन्छ अनि उहाँलाई चाहिँ त्यो बुझाइ नपुग्यो हो कि गलत ब्रिफिङ भएको हो कि त्यसले गर्दाखेरि उहाँ चाहिँ हाम्रो विरुद्धमा अलिकति नकारात्मक हुनुहुन्छ त्यति कुरा त बुझ्नु भएको छ उहाँले यस्तो हो यो ठिक छ तपाईँहरू मर्कामा पर्नु भएको छ भन्नुभएको छ तर संहितालाई फेल गराउने पक्षमा नलाग्नुहोस् भन्छ हामी त्यसमा लागेकै छैन संहिता फेल गराउन अब कुरो र जुन 9 बजे सहमति किन कार्यान्वयन भएन भन्नुभयो उहाँले तपाईँले सोध्नुभएको कुरा त्यही कुरा हामीले सम्बन्धित हाम्रो मन्त्रालय तालुक मन्त्रालयको हाम्रो जुन कमिटीमा हुनुहुन्थ्यो उहाँलाई सोधेको उहाँले हामीले लबिङ गरेको हुँदै भएन भन्नुहुन्छ माग जेन्युन छ सबैको त सबैले तपाईँहरूको माग जेन्युन छ ल ठिक छ तपाईँहरू पिना पर्नु भएको छ भन्नुभएको छ अब यहाँ त्रुटि कहाँनिर भइदियो भन्ने कुरा तपाईँहरूले चाहिँ 8 तहभन्दा माथिको मेडिकल अधिकृत चाहिँ सम्मान मार्फत 8 तहसम्म चाहिँ स्थानीय तहसम्मै जाने भनेर सहमति जनाउनु भएको हो स्थानीय तहमा जान न पनि जान्छ त हाम्रो पनि विभिन्न विधा छन् त्यहाँभित्र विभिन्न उपसमूह छन् उपसमूह अन्तर्गत जस्तो हामीले एमडिजिपी गरेको डाक्टर साहबहरू त जानुहुन्छ मजाले जानुहुन्छ गाउँपालिकामै जानुहुन्छ जस्तो 8 तहको डाक्टर कार्डियोलोजी पाएछ यो गाउँपालिकाले के गर्छ क्वेसन त यहाँ रह्यो यहाँ अघि उहाँले भन्नुभयो मेडिकल अफिसर मात्रै कुरा होइन विज्ञ विशेषज्ञको कुरा पनि छ 8 तहमा कार्यरत यहाँ हामीसँग अहिले दर्जनौँ डाक्टर साहबहरू हुनुहुन्छ जो सुपर स्पेसालिटी गर्नुभएको छ कसैले कार्डियोलोजी गर्नुभएको छ कसैले हेपाटोलोजी गर्नुभएको छ कसैले नेफ्रोलोजी गर्नुभएको छ अब अहिलेको उसले के गर्दै भन्दाखेरि उसले आँखा चिन्न गरेको छ तह हेर्छ 8 तह हेर्छ उसले विज्ञ त हेर्छ होइन एउटा तहको कुरा हेऱ्यो सरकारले हेर्ने तह नै हो भनेर मान्ने होइन अब उपचार गर्दाखेरि चाहिँ कुन चाहिँ एउटा जेनरल सबै कुरा हेर्नेमा डक्टर हो कुन चाहिँ स्पेसल एउटा विशेषज्ञता प्राप्त गरेको डक्टर हो उसलाई कहाँ प्रयोग गर्यो भनेदेखि सबैभन्दा बढी चाहिँ राज्यलाई भन्ने कुरा त सरकारले नै हेर्नुपर्ने कुरा एक्ज्याक्टली कुरो यही छ स्वास्थ्य मन्त्रालयले मैले सुरुमै भने स्वास्थ्य मन्त्रालयले सङ्गठन संरचना बनाउँदाखेरि यो समायोजन पूर्व गर्नुपर्ने तयारी राम्रोसँग नगरेको मैले स्पष्ट भन्छु र नेतृत्वले त्यो जिम्मेवारी लिनुपर्छ होइन अब चाहिँ अलिकति तपाईँलाई आरोप पनि लाउनु पर्ने भयो हजुर यो राष्ट्रिय चिकित्सक सङ्घ भनेको नेपाल कम्युनिस्ट पार्टी निकटको अझ त्योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले निकटको डक्टरको एउटा सङ्गठन त्यो सङ्गठनले आफ्नै सँगै निकट भएका नेतालाई त बुझाउन सक्दो रहेछ यस्तो महत्त्वपूर्ण कुरा यो सङ्गठन किन चाहियो होइन कुरो यहाँ कामको गर्दै प्रक्रियामा अल्झियो यो बुझाउनु त सबैले उहाँ डाक्टर सोध्नु सबैले यस भन्नुभएको छ यसमा तपाईँहरू पिरामा हुनुहुन्छ मर्कामा हुनुहुन्छ हामी सबै ठाउँमा गयौँ मैले भने हाम्रो होइन तपाईँको सबैले बुझ्नु भएको छ तपाईँहरूले माग लिएर जाँदाखेरि तपाईँहरूको माग जेन्युन छन् भन्नुहुन्छ त्यसो भए के बिरामीलाई अलिक समस्या होस् भन्न चाहेको रहेछ सरकारले होइन त्यो पनि होइन यहाँ प्राविधिक त्रुटि भयो कमजोरी भएको छ यसलाई सचाउँ भन्ने हो त्रुटि भएकै छ यसमा त मैले अब यो सत्य कुरा बोल्नुपर्छ म राष्ट्रिय चिकित्सक भने नि सरकारी चिकित्सक भने नि अब यो सरकारको कर्मचारी हुँ विगत 10-12 वर्षदेखि कार्यरत छु म पनि उहाँ जस्तै विभिन्न दुर्गम जिल्लाहरूमा बसेर यहाँ पनि छैन म सुर्खेतमा कार्यरत छु सुर्खेतमा कार्यरत छु त्यस कारणले गर्दाखेरि यो पीडामा भएको कुरा सबैले बुझ्नु भएको छ अलिकति प्राविधिक त्रुटि भएको छ अझै पनि सचाउने टाइम छ हामीसँग 72 घन्टा अल्टिमेटम दिएको छ गोदामले यसमा हाम्रो पूर्ण समर्थन छ यो 72 घन्टाभित्र यो सचिनुपर्छ र अहिले चाहिँ हामीलाई न्यूनतम हामीले भनेको कुराहरू सरकारी सेवामा कार्यरत चिकित्सकको सेवा सुविधा वृत्ति विकासमा नरोकिने गरी र कार्यक्षेत्रमा खटाउँदाखेरि गएर आफ्नो दक्षता सिप प्रयोग गर्ने गरी अपमानजनक सम्मानजनक रूपले काम गर्ने वातावरण क्रिएट गरिनुपर्छ र समायोजन त्यही अनुसार गरिनुपर्छ भन्ने कुरामा मेरो पूर्ण सहमत छ गरिएन भने राजीनामा दिने भन्ने छ नि राजीनामा दिँदाखेरि प्रधानमन्त्रीलाई पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई पनि आश राख्ने भनेको कम्तीमा हामीसँग एफिलिएसन पनि भएका नजिकका डाक्टरहरू भनेका राष्ट्रिय चिकित्सक सँगसँग आबद्ध डाक्टरहरू हुन् तिनीहरूले चाहिँ काम गर्छन् भन्ने होला तपाईँहरूको सङ्गठनभित्रबाट कति मान्छेले काम गर्छन् होला होइन यसमा त मैले भने नि उहाँले मेडिकल अधिकारको कुरा गर्नुभयो विज्ञ विशेषज्ञ 2-3 जति छाड्ने मनस्थितिमै हुनुहुन्छ मैले सिनियरसँग धेरैसँग कुरा गरेँ सरकारी सेवामा हामीभन्दा अझै अगाडि 2 दशक 3 दशक काम गरेका जो रिटायर हुन लाग्नु भएको छ उहाँहरू पनि अब अहिले आएर उत्तरार्धमा जागिर उत्तरार्धमा आएर तपाईँको एक ठाउँ काम गरेर मान्छेलाई अर्को ठाउँमा फालिदिने भएपछि फर्केर आउने बाटो बन्द गरिदिने त्यसले गर्दाखेरि उहाँहरू चाहिँ छाडे मनस्थितिमा हुनुहुन्छ अब त्यहीलाई पनि विगतमा कर्मचारीहरूले आन्दोलन गर्दाखेरि चाहिँ यो समायोजन ऐन भनेको चाहिँ तपाईँलाई तत्कालका लागि एकपटकका लागि व्यवस्थापन कसरी गर्ने भनेर आएको हो तपाईँ कसरी जाने राजमार्ग कत्रो हुन्छ आउने राजमार्ग कत्रो हुन्छ यी सबै कुरा चाहिँ सङ्घीय निजामती ऐनले व्यवस्थापन गर्छ भन्ने उहाँहरूको जवाब थियो
होइन गरेन त खै त अब अहिले अहिले भन्नुहुन्छ भने एकजना डाक्टर गाउँपालिकामा गयो, त्यो भनाइ गलत रहेछ होइन त्यसो भए अहिले मैले थाहा पाएँ उहाँले तपाईँले भने जस्तै राजमार्ग जाने पुरै खुल्ला छ आउने फर्किने 10% राखिदिनु छ भनेपछि 100 डाक्टर गयो भने 90 त्यहीँ थन्किने त्यो 10 मात्रै चाहिँ लडेर आउनुपर्ने फुल स्पिडमा वान वेमा जाने ठुलो राजमार्ग बन्यो 100 डाक्टर गाउँ पठाइदियो फर्केर आउने चाहिँ टु वे पनि छ ट्र्याक पनि सानो छ होइन 90 त्यहीँ बस्नुपर्ने 10 मात्रै आउन सक्ने यो कस्तो बाटो फर्केर आउन दिनु पर्थ्यो होइन विद्रोह चाहिँ कसरी गर्नु पर्यो भनेदेखि सरकारले आइज भने पनि नआउने गरी जानु पर्यो कि अब एक्ज्याक्टली त्यो गर्दै त स्वर्गै भयो नि गाउँपालिकामा मल्टी स्पेसिलिटी हस्पिटल खोलिदिनुहोस् हाम्रो 10-11 डाक्टर राख्थ्यो न्युरो सर्जन गरेर राख्नुहोस् न हाम्रो भनाइ त त्यही हो जस्तै उहाँ डाक्टर साहब रेडियोलोजिस्ट हुनुहुन्छ होइन उहाँ घर एमआरआई राखिदिनुहोस् न डाक्टर साहब मजाले जानुहुन्छ र उहाँलाई त्यसपछि वान डक्टर वान इन्स्टिट्युसन एक चिकित्सक एक संस्थाको कन्सेप्ट ल्याएर डाक्टर साहबलाई एउटा रेडियोलोजिस्टको मूल्याङ्कन के हो त चलन चल्तीमा भारत लगायत देशले कस्तो मूल्याङ्कन गरेको छ त्यति बराबरको तलब दिइदिनुहोस् उहाँले प्राइभेट पनि धाउनु पर्दैन त्यो उहाँ गाउँमा गएर एमआरआई सेवा जनतालाई पनि सुख हेलिकप्टर पनि लिए पनि उठाउनु पर्दैन त्यो हजुरले भनेको त स्वर्ग हो देशमै स्वर्ग बनाऊ देशमै विशेषज्ञ डाक्टर राखौँ न हो प्रधानमन्त्रीले भन्दै गरेको कुरा यही हो स्वर्ग भनेको काहीँ मृत्युपछि प्राप्त हुने कुरा होइन यो चाहिँ यहीँ प्राप्त हुन्छ र त्यो प्राप्त गर्नका लागि हामी लाग्छौँ भने सहयोग गर्न तयार छौँ एक चिकित्सक एक संस्था उचित मूल्याङ्कन सहित ल्याइदिनुहोस् र कोही चिकित्सक यदि निजीमा जान्छन् सरकारीलाई बिगार्छु भनेर लाग्छ भने त्यसलाई कारवाही गर्नुहोस् हामी सङ्घबाट पनि तपाईँलाई सहयोग गर्छौँ तर हामी त पटक पटक आज होइन 7-7.5 वर्ष भइसक्यो हाम्रो सङ्घ खुलेको हरेक पटकले जान्छ हामी लबिङ गर्छौँ यसरी गर्नुहोस् हामीलाई यसरी विदेशको यस्तो छ है इन्डियामा यति दिइन्छ श्रीलङ्कामा यस्तो छ मलेसियामा यस्तो छ हामी धेरै युरोप अमेरिका कुरै गर्दैनौँ त्यहाँ त डलर कति हो कति हो त्यति गरिदेऊ र सरकारीलाई सुधार्न लागौँ न हामी किन जानु पर्यो हामीलाई कि 10-4 जीवन हामीलाई पनि त प्यारो हुँदो हो नि किन बिहान बेलुका आफ्नो परिवार घर छोडेर हामी किन लडिरहनु पर्थ्यो किन प्राइभेट क्लिनिक धाउनु पर्थ्यो त्यही कारको इन्स्टलमेन्ट तिर्नलाई त हो मैले भित्री कुराहरू भन्दैछु होइन त्यसैले भने त्यति मात्र अर्को समस्या एउटा मैले भन्न चाहेँ यो समाजले अहिले के पनि गर्दैछ भने मैले प्रश्न पार्न चाहन्छु हाम्रा चिकित्सकहरू मैले सुरुमा पनि भनेका थिएँ 8 तहबाट प्रवेश हुन्छौँ हो संरचना यसरी बनाइदियो कि त्यो पालिका मुनि यस्ता अस्पताल राखिदिए है अब तपाईँले मैले त्यस पुनर्स्मरण गराउन चाहेँ त्यो पालिकाको प्रमुख प्रशासकदेखि मुख्य हाकिम चाहिँ 7-8 स्तरको हुनुहुन्छ होइन हाम्रा अस्पतालको हाकिम 9-10 स्तरको हुनुहुन्छ मिनिमम है हाम्रा मेडिकल कसले गर्ने भयो भन्दा 7-8 तपाईँहरूले चित्त बुझेन तपाईँले बुझ्छ होला त हजुर मानव सिनियर जर्नलिस्ट हुनुहुन्छ हजुरलाई चाहिँ एउटा जुनियर जर्नलिस्ट भर्खर आएको जर्नलिस्ट अथवा तपाईँभन्दा कम पढ्नु भएको मर्यादा क्रममा तल भएको माथि ल आजदेखि यो तपाईँको म्यानेजर भनिदियो भने काम त गर्नु होला अरे जागिरको लागि तल पनि बुझ मन कस्तो होला तपाईँको के ऊर्जा उत्साह रहिरहला त त्यो चिकित्सकले के मौका पाउने बित्तिकै नउम्केला त होइन अब यो प्राइभेट सेक्टरमा त यस्तो इस्टाब्लिस भइसक्यो नि काम गर्नेको जानेको हुनु पर्यो अब नेतृत्व नलेजले गर्छ एजले अनि काममा संलग्न भएको अवधिले गर्दैन हो हुनु पर्यो नि अब त्यो कुरा त यता उपसचिव तहमै त्यस्तो खतरा आउँछ होला नि त तपाईँहरूलाई कन्भिन्स गर्न सक्ने खालको होइन मैले भन्न खोजेको चिकित्सकलाई जब तपाईँले 9-10 भनेर दिनुभएको छ र उसलाई अस्पताल हाक्ने भन्ने जिम्मेवारी दिनुहुन्छ भने उसको हाकिम ऊभन्दा जुनियरलाई किन बनाउँदै हुनुहुन्छ त्यो पनि त सोच्नु पर्यो त्यो चाहिँ सरकारले राम्रोसँग ध्यान नदिएको कि त्यसो गर्दाखेरि मजा आएको हो यसको जवाब यहाँहरूले खोजिदिनु पर्यो त्यो भित्री कुरा के हो स्वास्थ्य मन्त्रालय पनि यसमा जवाब दिएछ डाक्टर रविन्द्र अब हामी अन्तिमतिर पनि छौँ जस्तो समस्या समाधान सहित भनेर अहिले गोदानको आन्दोलन चलिरहेको छ नि अब समस्याको उठान पनि भइरहेको छ समाधानमा का लागि सहमति समझदारी पनि भइरहेछ कार्यान्वयन भएन अब हामी राजीनामा दिन्छौँ भन्दाखेरि तपाईँ नै भन्नुहुन्छ कि प्रधानमन्त्रीको निकट पार्टी निकट भएर कायम गरेको सङ्गठनभित्रबाट पनि 2/3 चाहिँ राजीनामा आउँछ होला भनेपछि बाँकी कसको आउँदैन होला भनेर यहाँ खोजी गर्नुपर्ने भयो होइन अब यसको समाधान के यसको समाधानमा हामीले प्रश्नै भनेको छौँ हामीले जब 9 माग पेस गऱ्यौँ त्यसबेलै हामीले प्रश्नमा भनेको थियौँ कि चिकित्सकलाई मैले अहिले अघि पनि भने 5 अस्पताल अपग्रेड भएको छ अहिले 500 बेडको बनाएको छ रिफरल टर्सरी लेभलको अस्पताल बनाएको छ र हिजो अस्ति भर्खर 213 स्वास्थ्य संस्था जुन साबिकको हेल्थ पोस्ट अथवा सब हेल्थ पोस्ट थियो त्यसलाई चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र त्यसलाई चाहिँ 15 अस्पताल बनाएको छ त्यसको ONM सर्वे गरौँ न त पहिला ONM सर्वे गरौँ कति म्यान पावर चाहिन्छ त्यति दिनसम्मलाई डाक्टरको समायोजन अहिले होल गरौँ सकिन्छ भने पुल दरोनीमा राखेर जसरी खटाउँछ त्यसै गरी खटाउँ सकिँदैन भने पनि यो विज्ञ र विशेषज्ञ त ख्याल राखेर पठाउँ
अब यो पनि नगर्ने बिचमा चाहिँ एकैचोटि सदासम निर्णय गरिदिने अस्पताल आफूले गरिदिएछ, पिएचसीलाई 15 बेड बनाइदिएछ, 25 बेड बनाइदिएछ, अनि म्यान पावर कसरी पठाउने? अनि अहिले समाधानको उपाय भनेको दुईवटा हो, एउटा चाहिँ अब अन्तमा तपाईँ रेडियोलोजिस्ट हुनुहुन्छ, तपाईँ जेनरल फिजिसियन हुनुहुन्छ, दुवैजनाको दायित्व सुरुमा हेरेर रिफर गर्ने मामलामा तपाईँ अगाडि तपाईँको जिम्मेवारी आउँछ होला, तर तपाईँले लिएको जिम्मेवारी पनि उहाँको जिम्मेवारी वहन गरिदिने व्यक्ति भएन भनेदेखि उपचार सेवा सम्भव हुँदैन होइन? तपाईँहरू दुवैजनालाई दुवैजनाले पिराङीलाई दिने सन्देश चाहिँ के त? अब हामी आन्दोलन गर्छौँ, तपाईँहरू तडपिनुहोस् भन्ने कि के त? होइन, पक्कै पनि होइन, हामी आन्दोलन गर्छौँ तडपिनुहोस्, हामी आन्दोलन गर्नै नपरोस् भन्नेतिर लागेका छौँ। यो 72 घन्टाको आज यो आज 24 घन्टा हुँदैछ, आज 48-36 घन्टा अझ पनि समय छ हामीलाई। अब हामी त कस्तो भने चिकित्सक पेसा किन रोज्यो होला? फर्स्ट बेन्चरहरू, टपर मान्छेहरू होइन, हामी साइन्स पढ्यौँ, त्यसपछि नाम निकाल्यौँ, लड्यौँ, चिकित्सक बन्यौँ। यदि त्यस्तो भएको भए त हामी पनि त नपढी खालके खासै नपढ्नुपर्ने विषयतिर लाग्थ्यो होला नि त। पढ्नुपर्ने आफ्नो ठाउँमा छ, जेहेन्दार मेहनती जहाँ पनि छन्, तर हामी त्यसरी लागेको छैन। म के अनुरोध गर्छु भने हामीलाई यो गर्नै नपरोस् होइन, यो र आकस्मिक बाहेकका भनेका छौँ त्यति पनि हामीले धर्म गुमाएका छैनौँ कि कसैको ज्यानै जाओस्। हो, रुगाखोकी लागेको छ भने त्यो ओपिडीमा आउँछन् र त्यसका लागि सरकारले अब भनौँ न, हाम्रो अहिले त रुगाखोकी लागेर हल्का ज्वरो आइरहेको हुन्छ, घर चेकअप गराइसकेपछि फ्लू हुन्छ र भेन्टिलेटरमा हतार हतार पुर्याउनु पर्ने स्थिति पनि आएका देखिया छन्। त्यो म उहाँहरूको के सहयोग मान्छु भने यहाँहरूले पनि राज्यलाई के भनिदिनु पर्यो भने यिनीहरूको माग छिटो सम्बोधन गर है, यिनीहरूको माग के यहाँहरूलाई म ओपन छोडिदिन्छु। यदि यी मागहरू हामीले भनेका मागहरू नाजायज छन् भने हाम्रो विरोध गर्नुहोस्, सरकार जनताभन्दा ठुलो कोही छैन सरकारको पक्ष। यदि जायज हुनु भने अनुरोध गरिदिनुहोस्, गाउँ गाउँबाट समाजसेवी नागरिक अगुवा जो जो हेर्दै हुनुहुन्छ यो कार्यक्रम, उहाँहरूलाई पनि अनुरोध गर्छु, यहाँहरूले पनि आफ्नो पहुँचबाट सबैलाई भनिदिनु पऱ्यो, ए यसले भनेको कुरा त ठिकै रहेछ, दीर्घकालीन रूपमा त गाउँमा डाक्टर नआउने व्यवस्था हुँदो रहेछ, अहिले जस्तै राम्रै त छ नि, यसलाई गर्दै मिलाउँदै उहाँहरूले भनेन भने भन्नुभयो भने कसले नसुन्ला र? यो देश गणतन्त्र भएको देशमा आम नागरिकले जब भनेपछि कसले नसुन्ला र? हो, 1400 डाक्टरको आवाज नसुनिएला। अब तपाईँहरूको सरकारसँग भन्दा ज्यादा चाहिँ नागरिकसँग अपेक्षा सुरु भएको छ। एकदम, हामीले सचेतना कार्यक्रम महिनौ भइसक्यो गरेको, हामीले प्याम्पलेट बाँडेका छौँ, हाम्रो अनेक कार्यक्रमहरू राख्छौँ, हाम्रो पेज मार्फत भनेका छौँ, यहाँहरू मार्फत पनि भन्न लाग्यो, यहाँहरूको पनि सहयोग हामीलाई अपरिहार्य छ, गरिराख्नु नै भएको छ, त्यसैको लागि त हो। त्यसैले डाक्टर रविन, अन्तमा बिरामीलाई दिने सन्देश? बिरामीले त्यही हो, अब अहिले बिरामी सरकार दुवैलाई मेरो तर्फबाट, यदि अहिलेको अवस्थामा चिकित्सक सरकारी चिकित्सकको हालत रह्यो भने एउटा त सरकारले अहिलेसम्म लगानी गरेको दक्ष जनशक्ति गुमाउँछ, पहिलो प्रश्न त्यहाँ छ, त्यसबारे सरकार सचेत हुनुपर्छ। दोस्रो कुरो जनतालाई भन्दाखेरि अहिले रोशनले भने जस्तै यो बाध्यताको उपज हो, 3 महिना मैले भने 3 महिनासम्म शान्तिपूर्ण तरिकाले उहाँहरू गोदामका साथीहरू लागिरहनुभएको छ, हामी लागिरहेको छौँ, त्यतिको सुनवाई नभएपछि बाध्य भएर यो अवस्था आएको हो। अझै पनि उहाँले भने जस्तै संवादको बाटो खुल्दैछ, समय हामीसँग छ, हामीले विकल्प पनि दिएका छौँ, यी विकल्पहरूमा छलफल गरेर हामीलाई यो कुराको सुनिश्चितता भयो भने हामी बुधबारदेखि काममा फर्किन तयार छौँ र जनतालाई चाहिँ त्यो विकल्प नआओस् भन्ने हामी कामना गर्छौँ, कामना गरौँ सरकारलाई पनि त्यही आग्रह गर्दै हाम्रो। अब तपाईँहरूले आफ्नो पेसागत हितको कुरा उठाउनु भएको छ, त्यसमा त तपाईँहरू सफल हुनुहोला, सँगसँगै बिरामीको उपचारलाई चाहिँ प्राथमिकतामा राख्ने कुरालाई त्यो जिम्मेवारीबाट बाहिर नभाग्नु होला, हाम्रो तर्फबाट शुभकामना छ। एकदम समय विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।